दर्शक वृन्द नमस्कार नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका दरबारमा स्वागत छ म पुष्पा केसी नेपाल लाइभलाई बेलुका साढे आठ बजेसम्म प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिका सहित पालिकाका स्वतन्त्र उम्मेद्वारहरूले हस्तक्षेपकारी उपस्थिति देखाएका छन् पछिल्लो अपडेट अनुसार काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वारी दिएका बालेन्द्र शाहले अग्रता बनाएका छन् उनलाई नेकपा एमालेका केशव स्थापित र नेपाली काङ्ग्रेसकै सिर्जना सिंहले पछ्याइरहेका छन् त्यस्तै धनगढी उपमहानगरपालिकामा सुरुवाती नतिजामै स्वतन्त्र उम्मेद्वार गोपाल हमालले अग्रता बनाएका छन् हमाललाई नेपाली काङ्ग्रेसका उम्मेद्वार निरप ओडले पछाएका छन् धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङले अग्रता लिएका छन् उनलाई नेपाली काङ्ग्रेसका किशोर राईले पछ्याइरहेका छन् यस्तै जनकपुर उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वारी दिएका मनोज कुमार शाहले अग्रता लिएका छन् काङ्ग्रेसले जसपाका उम्मेद्वारलाई समर्थन गरेपछि मनोजले स्वतन्त्र उम्मेद्वारी दिएका थिए यस्तै धुलीखेल नगरपालिकाको प्रारम्भिक नतिजा अनुसार स्वतन्त्र उम्मेद्वार विदुर बहादुर बस्नेतले अग्रता लिएका उनलाई निवर्तमान मेयर अशोक कुमार बेन्जुले पछ्याइरहेका छन् बेन्जु एमालेका उम्मेद्वार हुन् गठबन्धनबाट भने नेकपा एकीकृत समाजवादीका दयासागर श्रेष्ठ उम्मेद्वार छन् महोत्तरीको बर्दिवास नगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वारी दिएका प्रह्लाद कुमार छेत्रीले अग्रता लिएका छन् काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेका छेत्रीलाई एमाले उम्मेद्वार टेकबहादुर बलम्फाकीले पछ्याइरहेका छन् जुम्लाको एकमात्र नगरपालिका चन्दनाथमा पनि स्वतन्त्र उम्मेद्वारले फराकिलो अग्रता लिएका छन् स्वतन्त्र उम्मेद्वार सिंह कठायतलाई दोस्रोमा रहेका काङ्ग्रेसका पदमबहादुर शाहीले पछ्याएका छन् महानगरपालिकाहरूमध्ये ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले अग्रता लिएका छन् उनलाई नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले पछ्याइरहेका छन् चितौनको भरतपुर महानगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले फेरि अग्रता लिएका छन् उनलाई गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले पछ्याइरहेकी छिन् यसै विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसका नागेश कोइरालाले अग्रता लिएका छन् <णत्ततत> नेकपा एमालेका सागर थापाले पछ्याएका छन् वीरगंज महानगरपालिका र पोखरा महानगरपालिकामा शनिबार ढिला गरी मतगणना शुरू भएको छ निर्वाचन आयोगले जेठ पाँच गतेभित्र मतगणना सकिसक्ने लक्ष्य राखेको छ यस्तै अहिलेसम्म पालिकाको मतगणना सकिएको सम्बन्धी अर्को प्रसङ्ग हालसम्म बाह्रवटा पालिकाको मतगणना सकिएको छ जसमा सर्वाधिक एमाले छ काँग्रेसले तीन एकीकृत समाजवादीले दुई र माओवादी केन्द्रले एक पालिकाको प्रमुखमा जित निकालेका छन् एमाले मनाङको मनाङ निस्याङ गाउँपालिका मनाङको चामे गाउँपालिका मुस्ताङको लोघेकर दामोदरकुण्ड गाउँपालिका मुस्ताङको बागागुङ मुक्ति क्षेत्र गाउँपालिका मुस्ताङको लोमाथाङ गाउँपालिका र डोल्पाको सेफोकसुण्डो गाउँपालिकाको नेतृत्व जितेको छ काङ्ग्रेसले मुस्ताङको घरबजोङ गाउँपालिका मनाङको भूमि गाउँपालिका र मनाङको नासोमा गाउँपालिकाको नेतृत्व जितेको छ त्यस्तै ते एकीकृत समाजवादीले डोल्पाको कायके <Sanye> गाउँपालिका र डोल्पाकै छारका साङतोङ गाउँपालिकाको नेतृत्व जितेको छ उसले दुबै पालिकाको नेतृत्व निर्विरोध जितेको हो माओवादी केन्द्रले डोल्पाको जगदुल्ला गाउँपालिकाको नेतृत्व जितेको छ यसैगरी नेपाली काङ्ग्रेसले प्रमुखमा दुई स्थानमा अग्रता लिएको छ भने उपप्रमुखमा एक स्थानमा अग्रता लिएको छ यस्तै नेकपा एमाले प्रमुखमा एक स्थानमा अगाडि रहँदा उपप्रमुखमा एक स्थानमा अगाडि रहेको छ यसैगरी नेकपा माओवादी केन्द्रले प्रमुखमा नब्बे स्थानमा अग्रता लिँदा उपप्रम प्रमुखमा एक सय पाँच पालिकामा अग्रता लिएको छ एकीकृत समाजवादीले प्रमुखमा दस पालिकामा अग्रता बनाएको छ भने बाह्र स्थानमा उपप्रमुखमा अग्रता बनाएको छ जनता समाजवादीले पन्ध्र पालिकाको प्रमुखमा अग्रता बनाउँदा चौध पालिकाको उपप्रमुखमा प्रमुखमा अगाडि रहेको छ लोकतान्त्रिक समाजवादी पार्टीले सात पालिका प्रमुखमा अग्रता लिँदा दुई उपप्रमुखमा अगाडि रहेको छ यसैगरी अन्यबाट एक्काइस पालिका प्रमुखमा अगाडि छन् भने सत्र उपप्रमुख रहेका छन्